नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी राजीव विक्रम शाहसँग कुराकानी गर्छौं। संविधान सभाको सदस्य हुनुहुन्छ। नेपाली कांग्रेसका तर्फबाट जाजरकोटमा पछिल्लो पटक संसदीय निर्वाचनमा उम्मेदवार पनि हुनुहुन्थ्यो। तथापि आजको दिनमा राजीव विक्रम शाहको ध्यान पार्टी राजनीति भन्दा बढी समाजसेवाका कामहरूमा देखिन्छ। उहाँले जाजरकोटमा आफ्नै व्यक्तिगत पहलमा अस्पताल बनाउनेदेखि लिएर कोरोना संक्रमणको जोखिम बढे पछाडिको अवस्थामा झण्डै 1 करोड बराबरका सामान कर्णाली प्रदेश र त्यसैगरी त्यस प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका जिल्ला अस्पतालहरूलाई वितरणको काम पनि गर्नुभएको छ। एउटा व्यक्तिसँग सम्पत्ति हुनु महत्त्वपूर्ण कुरा होइन, त्यसले उसका लागि सुख सयल प्राप्त होला, तर त्यो व्यक्तिले आफूसँग भएको स्रोत र साधनलाई आम जनताको हितमा, आम जनताका पक्षमा, खास गरी आवश्यक र अत्यावश्यक भएका जनताका पक्षमा प्रयोग गर्छ भने त्यो एउटा उदाहरणीय कर्म पनि हो। राजीव विक्रम शाह जो अध्ययनका हिसाबबाट विभिन्न युरोप र सुविधा सम्पन्न मुलुकमा गएर अध्ययन गर्नुभएको छ, तर आफ्नो जन्मथलो जाजरकोटलाई नबिर्सने मात्रै होइन, पछिल्लो दिनमा समाजसेवाका लागि राजनीति अर्थात् खाली राजनीति होइन, म समाजसेवाका मार्फत राजनीति गर्छु भनेर उहाँ निरन्तर रूपमा जाजरकोट र कर्णाली फर्किएर जाँदाखेरिमा आजको दिनमा उहाँ कसरी यी विषयहरूलाई संयोजन गरिरहनु भएको छ भनेर आजको व्यक्ति विषय विशेषमा हामी राजीव विक्रम शाह जो कुमारी ट्रस्टको अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजु सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार हजुर। सबभन्दा पहिले चाहिँ तपाईँ जुन प्रकारको कर्म गरिरहनु भएको छ, खास गरी मानवीय सेवामा, जनताको सेवामा, त्यो पनि कर्णाली जसलाई हामीले दूरदराजको एउटा नेपालको हिस्सा मान्यौँ, त्यहाँको जनताका पक्षमा काम गरिरहनु भएको छ। तपाईँलाई धन्यवाद भन्छौँ। जनताका तर्फबाट तपाईँले गरेको कामलाई नमन गर्छौँ। आजको दिनमा चाहिँ के गरिरहनु भएको छ? खास गरेर अस्ति भर्खर यही तपाईले भनेको जस्तो 10 दिन अगाडि म कर्णाली प्रदेशबाट म फर्केँ, मेरो जिल्लाबाट जो स्वास्थ्य सामग्री मुख्यमन्त्रीलाई हस्तान्तरण गरेर त्यसपछि एक दिनको लागि म मेरो जिल्लामा पनि पसेको थिएँ। अनि जुन दिन म फर्केको थिएँ, अलिकता मेरो जिल्लामा चाहिँ अलिकता तपाईहरूले पनि सुन्नुभयो होला, अहिले 6 जना युवा साथीहरूको चाहिँ अलिकता हत्या भएको इस्यु आएको मा चाहिँ म अलिकता लागिराखेको छु अहिले चाहिँ। जस्तै तपाईले जो प्रकारको काममा लागिरहनु भएको छ त्यति बेला त्यहाँ गएर पनि आउनुभयो, एउटा दुःखद दृष्टान्त 6 युवाहरूको ज्यान जाने प्रकारको घटना पनि घट्यो। त्यो घटनासँग जोडिएर चाहिँ के काम गरिरहनु भएको छ? अहिले चाहिँ मैले चाहिँ अलिकता यो माइती घरमा चाहिँ आफ्नो उपस्थित देखाउँदै यो राज्यले चाहिँ न्याय दिनुपर्छ। अहिले संघीय गणतन्त्रको स्पिरिटमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको न्याय हो र जनतामाथि केही अलिकता यसै अप्रिय अथवा दुर्घटना घट्यो भने चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ अलिकता ध्यान आकर्षणको काम गरिराखेको छु। ठाउँ-ठाउँमा गएर अलिकता बोलिराखेको छु यसको विषयमा। जस्तै तपाईँ सुर्खेतबाट जाजरकोट पनि पुगेर आउँदाखेरिमा अहिले जो प्रकारको कोभिडको सङ्क्रमण त्योसँगै जोडिएको खालि कोभिड मात्रै छैन, त्यसले तपाईँ 70 भन्दा बढी दिनसम्म जनता लकडाउनमा बस्दाखेरिमा उनीहरूको आर्थिक अवस्थाको कुरा छ, उनीहरूको जीवन निर्वाहको समस्या पनि छ। जाजरकोट आफैमा पिछडिएको जिल्लामा पर्छ। त्यहाँका आम जनताले चाहिँ के भनेर पठाए आफ्नो अगुवालाई? आज भर्खर म दुईटा हाम्रो वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्षसँग मैले मेसेन्जरमा तपाईसँग वार्ता गर्नुभन्दा अगाडि म त्यसमै अलिकता व्यस्त भएको थिएँ। अहिले अलिकता नाजुक परिस्थिति छ। त्यहाँको गाउँपालिका र नगरपालिकाको मेयर र अध्यक्षहरूसँग तपाईँले कुरा सोध्नुभयो भने चाहिँ अहिले सरकारले चाहिँ गाउँ स्थानीय तहतिर चाहिँ के भन्छ यो कोरोनाको क्वारेन्टाइनको लागि जिम्मा दिएको छ, तर क्वारेन्टाइन फेसिलिटीहरू अलिकता नाजुक परिस्थितिमा र खानपिनको अवस्था पनि नाजुक परिस्थितिमा भएको भएर अब अहिले तपाईलाई एउटा सानो कोठामा 10 जना मान्छेलाई कोचिदियो भने 1 जना मात्रै मान्छेसँग कोरोना भयो भने त 9 जनालाई पनि लाग्ने भयो र त्यहाँ क्वारेन्टाइनमा बसिराखेको छ, तर टेस्टिङ किटहरू पर्याप्त रूपमा पाइराखेको छैन। र हिजो भर्खर जाजरकोटमा पहिलो
भनौँ न एउटा पहिलो केस निस्क्यो संक्रमित बारेकोट गाउँपालिका भन्ने ठाउँमा चाहिँ पहिला 112वटा टेस्ट गरेको थियो। त्यो 112वटा टेस्टमा चाहिँ हामीलाई पहिला नि जानकारी के आएको थियो भने सबै क्लियर भयो भनेर, तर हिजो चाहिँ फेरि त्यही 112 मध्येमा चाहिँ एउटा इन्सपेक्टर, एउटा प्रहरी जवान र एकजना भाइको पनि केस पोजिटिभ भनेर फेरि प्रदेश सरकारले भनेछ। त्यसले गर्दाखेरि अब यो के हो, पहिला चाहिँ क्लियर भन्ने अनि पछिल्लो चरणमा चाहिँ फेरि केस पोजिटिभ देख्ने, त्यसमा पनि अलिकता भनौँ न अब यो के भएको भन्ने हाम्रो प्रश्न छ। र अहिले चाहिँ अब त्यो व्यक्तिहरू, त्यो भाइ त आफ्नो गाउँमा फर्किसकेको छ, इन्सपेक्टरलाई चाहिँ जिल्लामा लिएर आएर सेल्फ आइसोलेसनमा राख्ने भनेर हिजो बोलाएको छ। यस्तो परिस्थिति छ। र तपाईको बुझाइ चाहिँ जो प्रकारको परीक्षण भइरहेको छ र परीक्षणको रिपोर्ट खास गरी आरडीटी जो आफैमा विश्वव्यापी रूपमा पनि त्यति विश्वसनीय मानिँदैन, त्यसैको आधारमा कहिले चाहिँ मानिसलाई घर पठाइदिने अनि फेरि उनीहरूले को मान्छेसँग भेटे के गरे त्यो जम्मै कुरा जोडिन्छ। योसँग अलि बढी असन्तुष्टि हो तपाईँको? होइन हो, तपाईँले भनेको जस्तो अहिले म अस्ति भर्खर जिल्लामा जाँदाखेरि मैले सिडिओ साहबसँग अलिकता क्वारेन्टाइन फेसिलिटी पनि अलिकता निरीक्षणमा हामी गयौँ। अब एउटा कोठामा 8-9 जनालाई हालेको छ। अब हाम्रो गाउँघरतिर होटेलहरू पनि हुँदैन, सुविधाहरू पनि हुँदैन। विभिन्न स्कुलहरूमा, स्कुलको क्लासरुमहरूमा मान्छेहरूलाई चाहिँ त्यहाँ क्वारेन्टाइनमा राखेको छ। त्यसमा खानपिनको पनि सवाल उठिराखेको छ र कतिसम्म क्वारेन्टाइन चाहिँ राख्ने, तर चाहिँ टेस्टिङ किटहरू पनि अभाइलेबल छैन, क्वारेन्टाइनमा मात्रै राखेर फेरि घर पठाइदिने अवस्था देखिराखेको छ। त्यसले गर्दाखेरि अलिकता नाजुक परिस्थिति गाउँपालिका र हिजो भर्खर मैले एउटा अनलाइनमा 3टा गाउँपालिकाको मेयर र अध्यक्षको इन्टरभ्यू देखेको थिएँ मेरो जाजकोटबाट, र उनीहरूको निकै कम्प्लेन थियो। तपाईले यो कुरा गर्दै गर्दा तपाईलाई त जब काहीँनिर अभाव देखिन्छ त्यसमा पनि जाजरकोट जो तपाईको जन्मसँग तपाईको आफ्नो भूमिसँग जोडिएको छ, तथापि कर्मका हिसाबले पछिल्लो दिन त्यहाँ गएर काम गरिरहनु भएको छ, तपाईले देखेपछि त जनताले के लिएर आइदियो राजीवले, हाम्रो लागि केही न केही पुरिया लिएर आएको होला भन्ने अपेक्षा गर्छन्। अब ती ठाउँमा के गरिदिने विचार छ? अब अहिले जस्तो तपाईले सवाल उठाउनु भयो, म चाहिँ सानै विद्यार्थी कालदेखि मेरो राजनीति सुरु भएको होइन, त्यसैले मलाई धेरै भाषण गर्न पनि आउँदैन, बोल्न पनि आउँदैन र भाषण गरेर राजनीति गरे होइन। म चाहिँ मेरो पुर्खाली जिल्लामा चाहिँ सेवा गर्नुपर्छ भनेर मैले लगभग 18 वर्ष अगाडि चाहिँ म जिल्ला पुगेको थिएँ। एउटा सांसदको सपना देखेर म गएको थिइनँ र सेवा गर्नुपर्छ र हाम्रो जिल्ला, हाम्रो प्रदेशको चाहिँ पहुँच पुगेन हाम्रो विभिन्न क्षेत्रमा भनेर म चाहिँ पहुँचको लाई मद्दत गर्ने, जिल्लालाई सेवा गर्छु भनेर म गएको थिएँ। परिस्थितिले 10 वर्ष अगाडि झाडा पखालाहरूमा पनि मैले यस्तै हेलिकप्टर 1 हप्ता जाजरकोटमै रिजर्भमा राखेर विभिन्न डाक्टरहरू यहाँ त्यो बेलामा यहाँ काठमाडौँबाट लगेर औषधि लगेर उपचार गराएको थिएँ। अब ठ्याक्क 10 वर्षपछि अहिले कोरोना लागेको छ। अब कोरोनाको चाहिँ उपचार चाहिँ छैन। अहिले चाहिँ हामीले सामग्री जस्तो स्वास्थ्य सामग्री भेन्टिलेटर सहित लगभग 5वटा आइसियु सुर्खेतको, अब हामीले किन सुर्खेतमा गरेको भनेदेखि त्यो हाम्रो प्रदेशको क्षेत्रीय अस्पताल त्यहाँ छ, प्रदेश सदरमुकाम प्रदेश राजधानी पनि भयो नि। हजुर प्रदेश राजधानी, र त्यहाँ अलिकता 5 अहिले 10वटा आइसियुको मात्रै व्यवस्थित भएको भएर हाम्रो व्यक्तिगत रूपबाट चाहिँ 5वटा थप्यो भने 15वटा, र अहिले फेरि प्रदेश सरकारले त्यस वर्ष 10वटा थप्ने भनेपछि 25वटा आइसियु को व्यवस्था हुने भएको भएर अहिले चाहिँ त्यो फेरि यो इक्विपमेन्टहरू चाहिँ आजको लागि मात्रै, कोरोनाको लागि लडाइँको लागि मात्रै होइन, भोलि पनि चाहिन्छ भन्ने भिजनले चाहिँ त्यो काम गरिराखेको थिएँ। जस्तै तपाईले भने जस्तै तपाईले यो अगाडि कुमारी ट्रस्ट जसको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ, त्यो मार्फत जो प्रकारका स्वास्थ्य सामग्रीहरू वितरण गर्नुभयो, त्योभन्दा अगाडि अस्पताल आफ्नै पहलमा निर्माण गर्ने काम गर्नुभयो। यो जम्मै गर्दा तपाईँ के भन्नुहुन्छ भने सपना सांसद बन्ने पालेको थिइनँ, तर संविधान सभाको सदस्य भएँ,
अहिले सांसद हुन सकिन, तर जनताको मनको त तपाईँ सांसद नै हो। यो अवस्थामा मैले भने अब चाहिँ के गर्ने योजना बनाउनु भएको छ कि अहिलेका लागि थप सहयोग गर्ने कुरा चाहिँ अब मानसिक रूपमा या भावनात्मक रूपमा गर्ने, सामग्रीगत रूपमा गर्ने चाहिँ अहिले अवस्था बनिसकेका छैन, अर्थात् के छ भन्न खोजे? हजुर, अब अहिले चाहिँ खास गरेर भर्खर जिल्लाबाट फर्केको भएर चाहिँ अलिकता सरकारसँग कोअर्डिनेट गरिकन, ध्यान आकर्षण गरिकन सरकारलाई पनि म के भनौँ न के सजेसन दिन चाहन्छु भनेदेखि यो कोरोना भनेको चाहिँ दुईटै सरकारभन्दा ठुलो कुरा हो। अहिले अमेरिका सरकार, अमेरिका चाइना जस्तो सरकारले त पावरफुल शक्तिशाली देशले त यो कोरोनालाई ह्यान्डल गर्न गाह्रो भइराखेको छ। त्यसैले यो सरकारले पनि सर्वदलीय किसिमको एउटा बैठक बनाएर यो कोरोनालाई चाहिँ प्लानिङ विज्ञहरूसँग बसेर अलिकता बृहत रूपमा यसलाई छलफल नगर्यो भने चाहिँ हामीलाई चाहिँ निकै सङ्कटमा आउन सक्छ। र अहिले तपाईँको भनाइ एउटा सर्वदलीय संयन्त्र बनाऊ भन्ने कुरा हो राजीवजी, तपाईँको सबै दलहरू या सबै पक्षहरूलाई समावेश गरेर एउटा कुनै संयन्त्र बनाऊ? अलिकता तपाईँलाई जस्तो यो कोरोनाको लागि चाहिँ अहिलेसम्म उपचार त छैन नि, त्यसैले आफै एक्लैले यसलाई ट्याकल गर्न कोसिस गर्दाखेरि केही गरेर फेलियर भयो भने चाहिँ भोलि त भन्न सक्छ नि त सर्वदलीय भयो भने चाहिँ तपाईँहरूलाई पनि सल्लाह थियो यसमा भन्नेको लागि सबैसँग विज्ञहरूसँग एउटा संयन्त्र बनाएर अलिकता अगाडि बढ्यो भने चाहिँ अलिकता यसलाई चाहिँ भनौँ न निरन्तरमा ल्याउन अथवा जस्तो अहिले जुन जुन अब्स्टिकलहरू सरकारले फेस गरिराखेको छ त्यसलाई ट्याकल गर्न सकिन्छ कि भन्ने मेरो सुझाव मात्रै हो। तपाईँले यो कुरा राख्दै गर्दा तपाईँका लागि आजको दिन यति धेरै महत्त्वपूर्ण भएको छ जाजरकोट, तथापि मान्छे प्रश्न गर्लान् यति धेरै खर्च गरेर यति धेरै सेवाका काम गरेर चुनाव लड्ने हो भने त किन जाजरकोट जान परेर काठमाडौँ उपत्यकामै सजिलै चुनाव लड्ने वातावरण, फेरि पार्टीहरूको पनि टिकट दिनका लागि खल्ती भरिदियो भने टिकट दिने प्रकारको प्रचलन पनि छ हामी कहाँ। तर तपाईँ जाजरकोट र जाजरकोट भन्नुहुन्छ नि, त्यसको पछाडि खालि आफ्नो जन्मथलो मात्रै हो कि त्यहाँका जनतालाई चित्त बुझाउन अलि सजिलो हुने भएर हो? होइन, यो के छ भनेदेखि पहिलादेखि नै मैले भनेको तपाईँलाई म राजनीतिक पृष्ठभूमिमा हुर्केको पनि होइन, जन्मेको पनि होइन। मेरो बुवा एउटा नेपाल एयरलाइन्सको एउटा पाइलट हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो र चाहिँ मेरो अब हामी 3 पुस्ता यहाँ काठमाडौँमा हुर्कियौँ। 3 पुस्ता यसो हेर्दाखेरि वरिपरि खोइ त हाम्रो जाजरकोट दाजुभाइ भन्दाखेरि नदेखिने र हामीलाई पनि केही समस्या पर्दाखेरि चाहिँ अब अरू जिल्लामा जस्तो स्याङ्जा पूर्वको जिल्लाहरूमा तपाईँले हेर्नुभयो भने तपाईँले सुन्नु भएको छ स्याङ्जालाई त सिरियोको जिल्ला भन्ने, जस्तो हाम्रो जिल्लातिरको चाहिँ पहुँचै नपुग्ने। मलाई त गाह्रो, तपाईँहरूले पनि जाजरकोटे राजा त भनिहाल्छन् नि, जाजरकोटे राजा भनेर के गर्ने। तर अब राजा पनि अब के भन्ने त्यो राजा तपाईँले जाजरकोटको दरबारको परिस्थिति देख्नुभयो। अहिले सिडिओको कार्यालय छ त्यहाँ, यहीँ अहिले एउटा सामान्य काठमाडौँको व्यापारीको घरभन्दा सानो छ। त्यसैले अवस्था त्यस्तै थियो। हामी 3 पुस्ता अगाडि जाजरकोटको राजाको सन्तान भएर नि 7 वटा दाजुभाइ मध्येमा कान्छो भएको भएर केही नभएर नि काठमाडौँतिर लागेको थिएँ। त्यसैले अब त्यहाँको परिस्थितिको अवस्था हेरिकन चाहिँ हाम्रो जाजरकोटको दाजुभाइ दिदीबहिनी अथवा कर्णाली प्रदेशको पनि दाजुभाइ दिदीबहिनीहरूको पहुँच हुनु पर्यो। ब्युरोक्रेसीमा कोही डाक्टर निस्किनु पर्यो, इन्जिनियर निस्किनु पर्यो, अनि पो त हाम्रो प्रोग्रेस हुन्छ, डेभलपमेन्ट हुन्छ भनेर मैले चाहिँ यो सपना बोकेर चाहिँ गएको थिएँ। र म मात्रै होइन, त्यो बेलामा केही 2-3 जना गैर आवासी जाजरकोटेहरू पनि त्यहाँ गएको थियो। परिस्थितिले चाहिँ अब मलाई चाहिँ अहिले नेपाली काङ्ग्रेस पार्टीले चाहिँ 64 सालमा चाहिँ अलिकता नचाहँदैमा समानुपातिकमा उम्मेदवार बनाइदियो र त्यही घटनापछि चाहिँ मेन स्ट्रिम पोलिटिक्समा पनि म लागेँ। तपाईँ मेन स्ट्रिम पोलिटिक्समा आउँदै गर्दा तपाईँका कुरा, तपाईँका काम हेऱ्यो भने नेपालको परम्परागत राजनीतिसँग कति मिल्दैन होइन? तथापि तपाईँ आजको दिनमा राजनीतिमा त जबरजस्ती प्रवेश गरिसक्नु भएको छ। यो राजनीतिक दलका नेता यिनका कर्म देख्दाखेरिमा चाहिँ तपाईँलाई ठिकै लाग्छ कि यो फोहोर पोखरीमा हाम फालेछु जस्तो लाग्छ?
अलिकता अब हामीले चाहिँ अब जस्तो देशले चाहिँ निकै परिवर्तन गरेको छ, फड्को मारेको छ, राजनीतिले पनि फड्को मारेको छ, तर विकास र चेतनामा चाहिँ फड्को मारेको छैन जस्तो लाग्छ। यसमा चाहिँ अलिकता दुःख लाग्छ। जुन किसिमले हामीले राजनीति गरिराखेका छ, हाम्रो विभिन्न सबै पार्टीको नेताहरूले भन्नु पर्यो आफैले आफैलाई फसाइराखेको छ जस्तो लाग्छ। किनभने हामीले सपना त बाँड्यौँ, तर सपना यथार्थमा बाँड्नुपर्छ। भोटको लागि मात्रै सपना बाँडेर भनौँ न भोलि नेता आफै फस्ने परिस्थितिमा हुन्छ र विभिन्न समस्याहरू उठ्छ। आफ्नो पावरको लागि मात्रै, आफ्नो पदको लागि मात्रै पोलिटिक्स गर्यो भने चाहिँ परिणाम चाहिँ अहिले जे आइराखेको छ देशमा त्यही आउँछ। तर अरूको जनताको लागि, देशको लागि सोचेर हामीले चाहिँ पोलिटिक्स गर्यो भने चाहिँ रिजल्ट चाहिँ राम्रो आउँछ जस्तो लाग्छ। जस्तै राजीवजी एउटा चिज भन्ने गरिएको छ, जाजरकोट हिजोको दिनमा झाडा पखालाका कारण त्यहाँका जनतालाई बिचरा भन्ने दिन थियो, तथापि आज पनि जाजरकोट र रुकुम जोडिएर एउटा साँच्चै नै अमानवीय घटनासँग जोडिएको छ। तर पछिल्लो दिनमा जाजरकोटका जनतालाई भाग्यमानी यस अर्थमा भन्छन् सामाजिक कर्मको एउटा आदर्श मान्छे र नेपाली राजनीतिमा पनि हस्तक्षेपकारी भूमिका पुर्याउन सक्ने गृहमन्त्री, वनमन्त्री भइसकेको मान्छे। फरक फरक दलमा छन्, तर दुवै प्रकारका हेभी वेटहरू जाजरकोटसँग छन्। अब त जाजरकोटलाई के चिन्ता भन्ने छ नि। अब पावरको हिसाब र पदको हिसाबमा चाहिँ तपाईँले भनेको ठिक हो। म चाहिँ एउटा सामान्य सांसद मात्रै भएको छु र मैले चाहिँ सेवा पुर्याइराखेको छु। होइन, राजनीतिमा हस्तक्षेप गर्न सक्ने शक्ति बस्नेत, आर्थिकदेखि मन सबै कुराले सम्पन्न भएको राजीव शाह, अब मिलेन कुरा। त्यही त मैले भनिरहेको छु। पावर र पदको हिसाबले चाहिँ उहाँ चाहिँ मभन्दा अगाडि हुनुहुन्छ, तर सेवामा चाहिँ म अलिकति अगाडि छु जस्तो लाग्छ। र यो दुईटा राम्रोसँग कम्बिनेसन मिल्यो भने चाहिँ जाजरकोटमा राहत पाउने अवश्य रूपमा हुन्छ। अब त्यो निर्णय गर्ने चाहिँ अब त्यो जनताको हातमा म छोड्न चाहन्छु। तपाईले कति संयोजन गर्नुभएको छ? शक्तिजी, म जिल्लामा गएर आएँ, जिल्लामा यस्तो यस्तो भएको रहेछ, अथवा जिल्लामा अहिले यो प्रकारको घटना घट्यो, यो विषयमा तपाईँ हामी सबै मिलेर यसलाई राजनीतिकरण नगरौँ, हाम्रो जिल्लालाई आजको दिनमा जातीय विभेद हुने जिल्लाका रूपमा चाहिँ परिचित नगराउँ, तपाईँ र म मिलेर जनता अहिले क्वारेन्टिन सेन्टर होइन कोरोना सेन्टर जस्तो भएको छ त्यसलाई परिवर्तन गरौँ, यी प्रकारका कुरा गर्नुभएको छ उहाँसँग? अहिले मेरो शक्ति बस्नेत मन्त्री सम्भवतः राजीव विक्रम शाहसँगको हाम्रो सम्पर्क विच्छेद भएको छ। हामी राजीव विक्रम शाहलाई यति बेला नेपाली कांग्रेसको एउटा कार्यकर्ता या नेताका रूपमा प्रस्तुत गरिरहेका छैनौँ। उहाँ कुमारी ट्रस्टको अध्यक्ष हुनुहुन्छ र एउटा मानिस सम्पत्तिका कारणले मात्रै धनी हुँदैन, उसँग मन पनि चाहिन्छ। आज संसारमा जति धनी मानिसहरू छन्, हामीले विश्वका विभिन्न मुलुकको हेऱ्यौँ भने उनीहरूसँग एक प्रकारको थिति छ, उनीहरूसँग एक प्रकारको आफ्नो असुल छ, उनीहरूसँग एक प्रकारको प्रतिबद्धता छ। वर्षमा यति रकम कमाइसके पछाडि कमाइको यति प्रतिशत चाहिँ कम्तीमा पनि समाजसेवामा खर्च गर्ने, च्यारिटीहरूमा दिने भन्ने प्रकारको प्रचलन छ। त्यसै गरेर विभिन्न सेलिब्रिटीहरू, खास गरी चलचित्रको होला, पत्रकारिता क्षेत्रको होला या अन्य क्षेत्रमा जो सेलिब्रिटी बनेका हुन्छन्, उनीहरूले विभिन्न प्रकारका च्यारिटीहरू सञ्चालन गरिरहेका हुन्छन्, गरिब गुरुवाहरूका लागि विभिन्न कार्यक्रम चलाइरहेका हुन्छन्। हामीले ज्याकमा फाउन्डेसनदेखि लिएर बिल गेट्ससम्मको कुराकानी गऱ्यौँ भने हामीले मार्क जुकरबर्गबाट सुरु भएर सिलिकन भ्यालीसम्मको कुराकानी गऱ्यौँ भने उनीहरूले जो प्रकारका कर्महरू खास गरी गरिबहरूका लागि आफ्नो सम्पत्तिको महत्त्वपूर्ण हिस्सा दिने निर्णय गरेका हुन्छन् र त्यो प्रकारका कर्म गरेका हुन्छन्, त्यो नेपालमा किन कानुन हुन सक्दैन? नेपालमा पनि अर्बपतिहरू छन्, तर त्यो अर्बपतिको सम्पत्ति 10,000 रुपियाँ पोइन्ट म्यारिज खेल्नका लागि प्रयोग भयो भने तपाईँले केही दिन अगाडि मात्रै खबरमा सुन्नुभएको छ, नेपालका नामुद भनिएका व्यापारीहरू लकडाउनको बेलामा राजधानीको एउटा होटलमा जुवा खेल्दैका अवस्थामा पक्राउ पर्छन्। उनीहरू समाजसेवा गर्दैका अवस्थामा उनीहरूको फोटो सार्वजनिक हुँदैन। किन नेपालमा धनी उनीहरू आर्थिक रूपमा मात्रै धनी हुन्छन् र मनका हिसाबबाट उनीहरू धनी हुन सक्दैनन्? किन राजीव विक्रम शाहहरू अरू संस्करणमा जन्मन सक्दैनन्? हामीले नेपालको इतिहास हेऱ्यौँ भने जाजरकोटे राजाको कुरा गरौँ, मुस्ताङ्गी राजाको कुरा गरौँ, या काठमाडौँमा बस्ने खास गरी शाह वंशको त्यति बेलाको राज्य सत्ता चलाउने राजाको कुरा गरौँ, या विभिन्न त्यति बेलाको जाजरकोट, सल्यान या मुस्ताङ, यी राजाहरूको कुराकानी गर्दै गर्दा त्यो राजपरिवारबाट
पनि राजनीतिमा आएर राजनीति पनि समाजसेवाको एउटा माध्यम हो भनेर एउटै प्रदेशमा गएर स्वास्थ्य सामग्रीका हिसाबबाट 1 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग गर्नु, त्यसै गरी अहिले अप्ठ्यारोमा परेका जनताहरूका लागि उपचारमा सहज होस् भनेर अस्पताल निर्माण गर्नु र विभिन्न जाजरकोट जुन जिल्लाका जनता खास गरी विगतको हामीले 1 दशक अगाडिको अनुभव हेऱ्यौँ भने हरेक वर्ष हजारौँको सङ्ख्यामा झाडा पखालाबाट निधन हुने जिल्लाको रूपमा जाजरकोट जो भोकमरीबाट समेत पीडित हुन्थ्यो, त्यो जिल्लाका जनतालाई हेलिकप्टर चढाएर ल्याएर या त्यहाँ हेलिकप्टर चढाएर डाक्टरहरू लिएर गएर उपचार गर्ने जो प्रकारको काम राजीव विक्रम शाहले गर्नुभयो, उहाँलाई निर्वाचनमा जनताले मतद्वारा निर्वाचित गर्न सकेनन् किनभने 2074 सालको निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा चुनावी समीकरण थियो। त्यो समीकरणका विरुद्ध नेपाली कांग्रेसका तर्फबाट राजीव विक्रम शाह चुनाव लडिरहनु भएको थियो। त्यहाँको स्थानीय निर्वाचनको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने नेकपा एमाले पहिलो नम्बरमा थियो, झन्डै 20,000 को हाराहारी मत नेकपा एमाले प्राप्त गरेको थियो भने दोस्रो नम्बरमा नेपाली कांग्रेस थियो, उसको 19,000 को हाराहारी मत थियो। माओवादी केन्द्र तत्कालीन माओवादी केन्द्रको 17,000 को हाराहारी मत हुँदाखेरिमा साँच्चै नै दुईवटा दलको साझा उम्मेदवारका रूपमा वर्तमान मन्त्री शक्तिबहादुर बस्नेत चुनाव लड्दै गर्दा 18,000 भन्दा बढी मतको फरक कम्युनिस्ट पार्टीको उम्मेदवारसँग हुँदा पक्कै पनि उहाँलाई चुनाव जित्नका लागि अप्ठ्यारो भयो, निर्वाचन जित्नु भएन। 70 सालको निर्वाचनमा उहाँ र शक्ति बस्नेत दुवैजना निर्वाचित बन्नुभएको थियो। तर हामीले आज राजीव विक्रम शाहसँग कुराकानी गर्न खोजेको या कुराकानी प्रस्तुत गरेको विषय चाहिँ एउटा उदाहरणीय पात्र, हामी आदर्श पात्र भनिरहेका छैनौँ, उदाहरणीय पात्र जसले आफ्ना तर्फबाट जनताको हितमा केही न केही काम गर्यो। जन्मका हिसाबबाट एउटा सम्भ्रान्त परिवारमा जन्मिएको काठमाडौँमा हुर्किएको र विदेशको विश्वविद्यालयमा गएर पढेको मानिस मेरो पिता पुर्खा यो ठाउँमा थिए। जाजरकोटबाटै 3 पुस्ता 4 पुस्ता अगाडि उनीहरू त्यो ठाउँ छोडेर काठमाडौँ आएका रहेछन् भने मेरो पिता पुर्खाले आर्जेको जमिन कस्तो रहेछ, मेरो पिता पुर्खाले कुन जनतालाई शासन गरेका रहेछन्, ती जनताको आजको अवस्था कस्तो रहेछ भनेर हेर्न जाँदै गर्दा ती जनताको दुःखमा ती जनताको पीडामा मलम लगाउने काम एउटा पात्र गर्छ भने यस्तै सम्पत्ति भएका तर मन नभएका प्रशस्त पात्रहरू छन्। हामी सुखमा बाँच्ने भने पनि दुःखमा बाँच्ने भने पनि बरु सुखमा र सयलमा बस्दाखेरिमा छिटो रोग लाग्ला र हाम्रो निधन नजिक बन्ला, तर हामी दुःखका मान्छेहरूसँग डाँडा काँडा हिँडेर त्यहाँको प्राकृतिक र जैविक प्रकारका खानेकुरा खाएर त्यहीको हावापानीमा हामी साँच्चै बढ्ने र त्यही समय बिताउने कुराकानी गऱ्यौँ भने पक्कै पनि त्यसले हाम्रो आयु दीर्घ मात्रै बनाउँदैन, ती जनताको आत्माले पनि हामीलाई एक प्रकारको आशीर्वाद दिन्छ। त्यस कारण पनि आजको व्यक्ति विशेषमा फेरि उहाँसँग हामीले सम्पर्क स्थापित गर्न सकेनौँ, उहाँसँगको कुराकानी पुरा गर्न सकेनौँ, तर कम्तीमा पनि एउटा यस्तो उदाहरणीय पात्र राजीव विक्रम शाह जस्तै 10 पात्र समाजमा उत्पन्न हुन्छन्। अरू पात्र पनि हामीले उहाँहरूको अन्तर्वार्ता नगर्दैमा छँदै छैनन् भनेको होइन। एउटा सानो युवा जो राति राति हातमा झाडु लिएर सहर सफा गर्न निस्कन्छ, त्यो केपी खनालको कथा हामीले यही कार्यक्रम व्यक्ति विशेषमा प्रस्तुत गरेका छौँ। सडक मानव मुक्त बनाउने अभियान लिएर मानव सेवा आश्रम सञ्चालन गरेको एउटा युवा रामजी अधिकारीको कथा हामीले यही कार्यक्रममा प्रस्तुत गरेका छौँ। त्यसै गरी खानेकुरा नभएका बाँच्ने आधार नभएकाहरूलाई आफ्ना तर्फबाट सदैव काम गर्ने दिलशोभाको कथा या सानसाना बालबालिकाहरूलाई जेलमा बाउआमा हुँदाखेरिमा उनीहरूलाई पाल्ने र पढाउने अनि उनीहरू हुर्किसके पछाडि रकम दिएर उनीहरूलाई सो व्यवसाय गर्न प्रेरित गर्ने पुतली घरकी पुष्पा बस्नेत, यस्ता धेरै पात्रसँग हामीले अन्तर्वार्ता गरेका छौँ। यो सबैको एउटा मात्रै जड छ, यो सबैको एउटा मात्रै कारण छ, त्यो भनेको चाहिँ यस्ता आदर्श पात्रहरू समाजमा अरू पनि निस्किउन् जोसँग स्रोत छ तर मन छैन। त्यसका लागि पनि आजको व्यक्ति विशेषमा हामीले राजीव विक्रम शाहसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।